भन्छ त्यसलाई पढ त कतादेखि जान्छ देखाइदिए त मलाई जे हाइकिङ जानुभन्दा अगाडि टोइलेट बस्ने खाइदियो भाइ तपाईँ बिचमा साह्रो गाह्रो भर्सक्यो अहिले त हाइकिङ यहाँ स्टार्ट भइसक्यो कहाँ हिँड न अब ओके नन स्टप हिँड्ने अब मान्छेलाई लाग्छ है हिँड्ने हो त ट्रेकिङ हाइकिङ भने हो यहाँ बसेर एउटा स्न्याप लिनुपर्छ यहाँ बसेर यहाँदेखि उता पार देखिन्छ यही छ अरे हौ ब्याड आइडिया बेबी एकछिन गयो यहाँदेखि जाने हो यो त उता भएर जाने हो नि त त्यो बाटो त्यो यसरी जाने हो क्या बाटो त के हो त्यो के ल्याएछ ऊ पर तिम्रो ब्यागमा यो पिङ साइड यो सेको बिहा ड्रागन्स ब्याग जाने छैन होला मामा Papa, can you give me the black thing? ओके ल I will carry. शब्द मलाई चाहिँ के फिल भएर चाहिँ लास्ट टाइम आउँदा दाइहरूसँग आउँदा अर्को फिल भएर थियो आज फ्यामिलीसँग आउँदाखेरि अर्को भाइब्स आइरहेछ मलाई रिल्याक्स गएको कि चढिनेहरू चढ हाइकिङ उहिले ग्याङहरू नेपाली ग्याङ चाहिँ अगाडि पछाडि भइयो Come this side. Come. यो पनि एउटा एक्सपोर्ट हो क्या यहाँदेखि लास्ट टाइम slowly no need to fast hurry take your time take it easy okay no need to hurry के yes obviously भइहाल्छ नि यो त अक्करै भिडको बाटो जस्तो लाग्दैन कि लाग्छ क्या मलाई यसको छेउछेउ छ नि यस्तो say thank you yaar let's go यहाँदेखि लेफ्ट चाहिँ अलिकति उयो छ हङकङ ट्रायलतिर जाने मलाई यो अर्को फोटोसुट गर्ने बेबी एकछिन ल फोटोसुट गर्ने हामी यता कि अब हामी राइड जाने अब एउटा फोटोसुट गर्ने ठाउँ यो पनि है एउटा यहाँनिर तल सेको बिच राम्रो देखिन्छ क्या त्यसमा आएर कि कम साइड ल
Yeah. छिटो न आमासँग जाँदा कस्तो राम्रो रहेछ खै रिभ्यूमा खै एमा देख्यो मैले भने कस्तो जाँगल छ कि यहाँदेखि कस्तो चिसो यहाँ अब त्यहाँ डेजर्ट हो गल्फ ग्राउन्डमा छ country club. I want to go to that island. लास्ट टाइम आउँदा मान्छे थिएन क्या कति राम्रो भ्यू Are you tired? Really? Tired? Okay. यो सेको बीच यहाँ जाने हामीले यहाँदेखि तल जाने यो चाहिँ हङकङकै उहाँ एकदम सङ्लो न सङ्लो बीच अरू बीचहरूभन्दा भने सुनेको है मैले यहाँसम्म छ छिटै न आमा हिँडिसक्यो लु अरे बाटो बिर्सिक्यो यार बाटो त बिर्सिएछ त Amma, this is the end. I know मेरो छोरी पनि फोटोग्राफर हुँदैछ ल जाउँ बेबी अब सकिनलाई आइपुग्नुलाई यस कहाँ छ ल जाउँ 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 त्यहाँ चढ्ने हो नि फोटो खिच्ने हो भने मात्रै हाम्रो डेस्टिनेसन पुरा हुन्छ